मेरो एक्चुअल एम भनेको चाहिँ होइन इन्टरनेसनल एयर होस्टेस भन्नु हो. म त्यो प्रोसेसमा पनि छु, तर अलिकति अहिले एज नपुगेको भएर अहिले म मेरो पढाइलाई नै कन्टिन्युटी दिन चाहन्छु. एकदम जति मैले उसमा 100% विश्वास गरेको छु भने उसले मलाई रिजल्ट 500% दिइराखेको छ क्या. मेरो यो मलाई लाग्छ म यो मिस प्लस टू भन्नुमा मेरो परिवारले सबभन्दा ठुलो हात चाहिँ मेरो दिदीको छ. मैले बच्चैदेखि उहाँको मेहनत, उहाँले जेरोदेखि स्टार्ट गरेर अहिले आफूलाई कहाँ उचाइमा लानुभएको छ, उहाँ चाहिँ मेरो आइडल पर्सन भनौँ न, उहाँ नै हो होइन. नमस्कार दर्शकहरू, यहाँलाई हृदय देख्ने स्वागत गर्न चाहन्छु. आज मसँग हुनुहुन्छ बिग इभेन्ट नेपालद्वारा आयोजित मिस प्लस टू सिमरन तुलाधर. सिमरनजी यहाँलाई स्वागत छ. धन्यवाद. यो ताज आइसकेपछि जस्तो हिजो जसरी जीवन जिइरहनु भएको थियो, जसरी सोचहरू जुन किसिमको लक्ष्यहरू थियो त्यसमा अलिकति बदलिएर अब अलिकति ग्ल्यामर फिल्डमा अथवा म्युजिक भिडियो अथवा फिल्म अथवा कुनै पनि क्षेत्रमा अब जानुपर्छ, ममा निकै सुन्दरता भनौँ अथवा भनौँ बौद्धिक कुरामा भनौँ निकै राम्रो रस है मभित्र भन्ने त्यो चेतना अलिकति बढे जस्तो भयो. हजुर, अब पहिलादेखि मलाई चाहिँ होइन यस्तै मोडलिङ फिल्डतिर जानु चाहिँ मन थियो, तर अलिक साई नेचरको भएर आफूलाई सबैको अगाडि प्रस्तुत गर्न चाहिँ लाज लागेको भएर त्यो डर भनौँ न मास पिपललाई फेस गर्नु नसक्ने भएको भएर चाहिँ मैले नगरेको थिएँ होइन. अब यो मिस प्लस टूको ताज जितेर चाहिँ मलाई चाहिँ ममा केही छ, म सायद भोलि पर्सि गएर पनि यो त एउटा सुरुवात थियो, पछि गएर पनि म केही गर्न सक्छु जस्तो लाग्छ. त्यही भएर निरन्तरता दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई. धरानमा जुन माहौल छ, जुन किसिमको अवसर छ, त्योभन्दा धेरै गुणाले काठमाडौँमा अवसर छ. अवसर खोज्नेहरूको लागि त्यहाँ अवसरले ढोकाहरू ढकढक्याउँछ कि. अब काठमाडौँ तपाईँ जान्छु भन्ने प्लान गरिरहनु भएको छ, त्यहाँ त धेरै तपाईँले अवसर प्राप्त गर्न सक्नुहुन्छ, धेरै त्यहाँ तपाईँले मौका प्राप्त गर्न सक्नुहुन्छ, धेरैले तपाईँलाई अफर गर्न सक्छन् होइन. काम आयो भनेदेखि अब गर्नै भन्ने चाहिँ तपाईँको भित्री चाहना हो. अब हो, अब यताभन्दा त उता फरकै हुन्छ. अब यहाँ र त्यसमा अब उता त स्कलरसिप जितेको भएर उता जाँदैछु, तर त्यो काठमाडौँ पनि मेरो लागि नयाँ सिटी होइन, म त्यहीँ जन्मेको हुर्केको नि त्यहीँ हो होइन. त्यही भएर यदि अवसर पाएँ भने, राम्रो अवसर पाएँ भने म अवश्य गर्छु. जस्तो अहिलेका टिनेजहरूलाई हेरौँ अथवा भर्खर युथमा प्रवेश गरेकाहरूलाई हेरौँ, अलिकति यो उमेरमा अथवा अहिलेको समयमा धेरै बाटो बिराउन सक्ने सम्भावनाहरू हुन्छ. अलिकति धरानको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि धरानमा चाहिँ अलिकति ट्र्याक आउट हुने सम्भावनाहरू बढी युथहरूमा देखियो. के देख्नुहुन्छ अथवा कसरी हामी यो उमेरमा आफूले आफूलाई कन्ट्रोल गरेर आफ्नो लक्ष्यमा पुग्नको लागि बिचमा आउने अनेकन बाटो बिराउने चिजहरू हुन्छ नि, त्यसलाई अल्मल्याउने चिजहरू हुन्छ होइन, कसरी चाहिँ हामी कन्सन्ट्रेट भएर आफ्नो लक्ष्यमा पुग्न सकिन्छ? हजुर, मेरो विचारमा चाहिँ आफूलाई एउटा असल र खराब व्यक्ति बनाउने सबै आफूमा भर पर्छ होइन. यदि आफूले आफैमा विश्वास गर्न सकेर, यदि म भोलि पर्सि भविष्यमा गएर केही गर्न सक्छु, मेरो परिवार, मेरो देश, मेरो सहर, मेरो लागि गर्नु केही गर्नुपर्छ भनेर धारणा राखेर, मनमा राखेर काम गर्यो भने अब त्यो मान्छेले जे पनि हासिल गर्नु सक्छ होइन. अब मान्छेहरू बिग्रिने नबिग्रिने भनेको आफ्नै हातमा हुन्छ, त्यस त कसैले केही गर्न सक्दैन होइन. त्यो आफैमा राम्रो सकारात्मक सोच राख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ. अब मैले चाहिँ पहिल्यैदेखि केही गर्नुपर्छ भनेर मेरो सोच चाहिँ पहिला सानै थिएँ, पहिल्यैदेखि नै मम्मीलाई भन्थेँ होइन, मैले भोलि पर्सि गएर म तपाईँलाई म पालेर खुवाउँछु, त्यस्तो त्यस्तो कुरा गर्थेँ, मम्मी पनि खुसी हुनुहुन्थ्यो होइन. पहिल्यैदेखि त्यस्तै सोच थियो मलाई, चाहिँ केही त्यस्तो लागेन. किनभने यदि मेरो मनमा मलाई थाहा छ म के गर्नुपर्छ भनेर, म जहाँसुकै गए पनि म केही गर्न सक्छु. कसैले अब आफ्नो वातावरण त कस्तो हुन्छ होइन, वातावरणले धेरै निकै नै असर पार्छ, तर यदि आफूले सोचेर आफू होइन केही कुरामा जटिल रहेर हुँदैन, एकदमै स्ट्यान्ड लिएर बस्यो भने चाहिँ त्यो कुराले केही फरक पर्दैन जस्तो मलाई लाग्छ. मेरो एक्चुअल एम भनेको चाहिँ होइन इन्टरनेसनल एयर होस्टेस भन्नु हो. म त्यो प्रोसेसमा पनि छु, तर अलिकति अहिले एज नपुगेको भएर अहिले म मेरो पढाइलाई नै कन्टिन्युटी दिन चाहन्छु. मेरो पढाइ पहिला पुरा सिधाएर, ब्याचलर सिधाएर, अनि त्यसपछि चाहिँ इन्टरनेसनल एयर होस्टेसको लागि ट्राई गर्ने चाहिँ मेरो एम हो. तपाईँका पछाडिबाट निर्वाह गर्नुहुने तपाईँका पारिवारिक सदस्यहरू भनौँ, उहाँहरूको त्यो हातहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
मेरो यो मलाई लाग्छ म यो मिस प्लस टू बन्नुमा मेरो परिवारले सबभन्दा ठुलो हात चाहिँ मेरो दिदीको छ। मैले बच्चैदेखि उहाँलाई उहाँको मेहनत उहाँले जेरोदेखि स्टार्ट गरेर अहिले आफूलाई कहाँ उचाइमा लानुभएको छ उहाँ चाहिँ मेरो आइडल पर्सन भनौँ न उहाँ नै हो होइन। अनि उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ मेरो मैले जितेको तर मेरो जितको खुसी मेरो आँखाभन्दा उहाँको आँखामा धेरै देखिन्छ झल्किन्छ होइन। उहाँ नै हो मेरो आइडल पर्सन उहाँले सिकाउनु भएको छ मलाई। म सानै हुँदाखेरिदेखि नै म मेरो दिदीसँगै बस्थेँ। मेरो मम्मी एक्चुली आउट अफ कन्ट्री हो नेपालभन्दा बाहिर हुनुहुन्छ होइन। बच्चैदेखि दिदीसँग बसेको हो दिदीले हुर्काउनु भएको हो मलाई होइन। सबैले मम्मी नै भन्छ उहाँले नै भन्नुहुन्छ। अब उहाँकै अन्डरमा हुर्केको सबै उहाँले दिनुभएको शिक्षा हो होइन। त्यही भएर उहाँको चाहिँ ठुलो हात छ मेरो यो जित पछाडि चाहिँ। तपाईँले जति खुसी पाउनु भएको छ अथवा जति तपाईँले त्यो क्षणमा भनौँ ताज प्राप्त गरिरहँदाखेरि जति खुसी हुनुभएको थियो त्योभन्दा धेरै गुणाले खुसी तपाईँको दिदी हुनुभएको छ। तपाईँका पिताजी माताजीले चाहिँ आजको यो ठाउँमा हुँदाखेरि छोरी मिस प्लस टूको ताज पऱ्यो खुसी छु धन्यवाद छ हामी बहुत खुसी छौँ भनेर ती शब्दहरू पनि व्यक्त गर्नुभयो। मेरो बाबा हुनुहुन्न होइन मम्मीले चाहिँ धेरै खुसी हुनुहुन्छ भिडियो च्याटहरू भइरहेको छ होइन। त्यसमा भन्नुहुन्थ्यो अब उताबाट अब छिटो आउँदै हुनुहुन्छ उहाँ पनि खुसी हुनुहुन्थ्यो एकदमै। सफलताको त्यो बिन्दुमा तपाईँ पुगिरहँदा वा भनौँ आफ्नो लक्ष्यमा पुगिरहँदाखेरि र त्यो सफलताबाट भएर हिँडिरहँदाखेरि त्यति बेला तपाईँ समाजको लागि चाहिँ कस्तो किसिमको काम गरेर उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ? मलाई लाग्छ अब म त्यति ठुलो कोही मान्छे त होइन होइन एकैचोटि आफ्नो समाज परिवर्तन गर्ने। तर यदि मैले अब म यो ब्युटी पेजेन्टको विनर हो होइन मैले गर्नु सक्ने काम भनेको अरू ब्युटी पेजेन्टहरूमा पनि गएर हो त्यसबाहेक गर्नु सक्ने भनेको एउटा पहिला असल के भन्नु यो समाजको होइन असल नागरिक बनेर आफ्नो समाजमा भएको अब विभिन्न अहिले हुन्छ नि समस्याहरू त्यसको लागि अवेरनेस प्रोग्रामहरू म सायद कन्डक्ट गर्न सक्छु होला भोलि पर्सि गएर होइन। मैले गर्नु सक्ने भनेको आफू पहिला पढेर ठुलो मान्छे बनेर त्यसपछि गर्नु सक्ने हो किनभने मलाई लाग्छ यदि आफू आफूले आफूलाई परिवर्तन गर्न सक्यो भने यो समाज आफै परिवर्तनशील छ। सबभन्दा चाहिँ दिनदिनको सङ्घर्ष त छँदैछ आफ्नै किसिमको सङ्घर्ष हुन्छ आफ्नै किसिमको आफ्नो ठाउँमा आफ्नै लेभलको स्ट्रगल हुन्छ आफ्नै लेभलको पीडा हुन्छ आफ्नै किसिमको च्यालेन्जेसहरूसँग फेस गरिरहनु परेको हुन्छ पल पल होइन। तपाईँलाई चाहिँ यो घडीमा यी दिनहरूमा सबभन्दा बढी च्यालेन्ज के लाग्छ? मेरो सबभन्दा ठुलो च्यालेन्ज नै यसरी बोल्नु नै हो होइन। म पहिलादेखि स्कुलहरूमा नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज द डिबेटै होस् के होस् मैले अहिलेसम्म केहीमा पार्ट लिएको छैन होइन। ममा त्यो सेल्फ कन्फिडेन्स जति हुनुपर्छ त्यो एकदमै थोरै छ होइन। म मास पिपलहरूको अगाडि बोल्नै नसक्ने यसरी अगाडि हुन्छ नि कहीँ स्कुलमै गएर पनि अगाडि बसेर बोल्नै नसक्ने थिएँ। यति अगाडि गएर बोल्नु आफूलाई प्रुभ गर्नु नै मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ। अहिलेको युथहरूमा कुन कुरामा बढी समस्या देख्नुहुन्छ तपाईँ? मलाई लाग्छ होइन आजकल युथहरू चाहिँ यो हुन्छ नि सिगरेट स्मोकिङ यो ड्रगहरू त्यस्तो मात्रै धेरै आकर्षित भइरहेको छ होइन। कसैले भनौँ फनको लागि हुन्छ कसै के हुन्छ मलाई लाग्छ त्यसले चाहिँ हाम्रो सोसाइटीमा धेरै नेगेटिभ इम्प्याक्ट बनाउँदैछ। जस्तो अघि तपाईँले भन्नुभयो धरानमा टिनेजरहरू धेरै नराम्रो बाटोपट्टि लागिरहेको छ भनेर त्यही हो आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो होइन। हामीले उनीहरूले आफ्नो माता पिताको होइन दुःख बुझ्न सक्दैन त्यो कुरालाई उनीहरूले बुझेर यति दुःखले हुर्काएका हुर्काएको हुन्छन् होइन उनीहरूलाई त्यो कुरा बुझेर उनीहरूले के कुरा आफूलाई सही हो गलतहरू छुट्याउन सक्नु पऱ्यो। बाटो बिराउनको लागि सजिलो होला र त्यसमा केही न केही घर परिवारको जिम्मेवारीका कुरा भनौँ अथवा घर परिवारले पनि निगरानी गर्नुपर्ने कुरा भनौँ वा भनौँ बुवा आमाको पनि केही दायित्व होलाहरू होलान् बुवा आमाले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नु पर्ला?
अब आजकल त्यही हो, धेरै बिजी हुन्छ मान्छेहरू, पैसा कमाउनु यताउति भयो, धेरै बिजी हुन्छ, त्यसले गर्दा आफ्नो बच्चाहरूलाई धेरै ध्यान दिन सकेका छैनन्। त्यो कुरालाई ध्यान पुऱ्याउनु पर्यो, किनभने पैसा कमाउनु एक ठाउँमा हुन्छ तर परिवार पनि हुन्छ होइन एक अर्को ठाउँमा। त्यही भएर त्यो सँगैसँगै लानु सक्नु पऱ्यो, ब्यालेन्स मिलाउनु सक्नु पऱ्यो, आफ्नो बच्चालाई के गर्न दिनुपर्छ, कुनमा स्ट्रिक्ट हुनुपर्छ, कुन कुरा खुलेर दिनु पर्यो, पर्मिसन दिनु पर्यो, त्यो कुरा बुझ्नु पऱ्यो। वेल, यो अत्यन्त राम्रो र महत्त्वपूर्ण कुरा, आफ्ना छोराछोरीको उमेर परिवर्तनसँगै उभित्र आएका परिवर्तनहरू होइन, र उसको जीवनमा कस्तो कस्तो किसिमका बाहिरी साथीभाइ सर्कल वातावरणले कसरी प्रभाव पारिरहेको छ त्यो कुरा बुझेर पारिवारिक छलफल गर्दै त्यो विषयवस्तुमा उनीहरूलाई राम्रो किसिमको सुझाव सल्लाह बुवा आमाले दियो भने बढी राम्रो। हजुर, आफ्नो आमा बुवा भनेको आफ्नो साथी जस्तो भयो भने सजिलो हुन्छ। जस्तै मेरो दिदी हुनुहुन्छ होइन, अब यदि आफ्नो आफ्नो आमा बाबालाई नै होइन साथी सर मानेर हामीले सबै कुरा सेयर गर्यो भने उहाँहरूले पनि त्यो पोजिटिभली लिइदिनुपर्छ। कहिलेकाहीँ अब हामीले आफ्नो प्यारेन्ट्सलाई कुरा सेयर गर्छौँ, उहाँहरूले जस अर्को डिरेक्सनमा लगिदिनुहुन्छ होइन, पहिला बुझ्नु पऱ्यो के भन्न चाहेको छ, अनि त्यो यदि त्यो नराम्रो हो भने राम्रो सल्लाह सुझाव दियो भने मलाई पक्कै लाग्छ उनीहरूले पनि बुझेर होइन मेरो मम्मी बाबाले यो भन्नुभएको थियो भनेर सोचेर राम्रो कदम उठाउनेछ। आजभोलि त सुन्दर व्यक्तित्व भइसकेपछि भनिन्छ सबैभन्दा छिटो आकर्षण गर्ने भनेको सुन्दरताले हो। यो उमेरमा अत्याधिक मात्रामा अझ तपाईँ त सुन्दर पनि हुनुहुन्छ, अझ तपाईँमा ताज पनि आएको छ, एउटा उपाधि पनि प्राप्त भएको छ मिस टिनको होइन, कति यो धरान जस्तो सुन्दर सहरमा सुन्दर पुरुषहरूले भनौँ अथवा सुन्दर व्यक्तित्व भएका पुरुषहरूले प्रस्तावहरू लिएर आउँछन् अथवा प्रेमका मायाका प्रस्तावहरू लिएर आउँछन्। यस्तो अब यो टिनेज यो एजमा त यस्तो चिज भइरहेको छ होइन, तर मैले भने नि आफैमा भर पर्छ भनेको छु होइन, यस्तो कुरामा अब बेसी इन्ट्रेस्ट नलिकन अब यदि उमेर आफ्नो उमेर पुगेपछि मात्र मलाई लाग्छ यस्तो कुरा सोचे ठिक होला जस्तो लाग्छ मलाई, यस्तो उसमा चाहिँ खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन। जस्तो एउटा तहमा तपाईँ अध्ययन गरिरहनु भएको छ, एउटा सोचेर आफ्नो बाटोमा सरेर हिँडिरहनु भएको छ, केही न केही शान्त तलाउमा ढुङ्गा हान्दा पानी छल्किन्छ नि होइन, त्यस्तै कोही ठोक्किन आउँदा त मन छल्किन्छ नि त, त्यस्तो बेला चाहिँ कसरी कन्ट्रोल गर्ने? त्यही हो, कसैलाई अब यदि त्यो मान्छे राम्रो छ भने चाहिँ होइन अब साथीको रूपमा चाहिँ अब ठिक होला होइन, म त सबै कुरा आफ्नो पेरेन्ट्सलाई नै सेयर गर्छु है, अब त्यस्तो केही छैन, मलाई त सुझाव हेर्छु होइन मेरो प्यारेन्ट्सहरूको, अब त्यही हो। तपाईँलाई अवसर प्रदान गर्ने बिग इभेन्ट नेपालप्रति अथवा यस्ता कार्यक्रम आयोजकप्रति तपाईँको धारणा के छ? म अहिले जे जति पनि छु यो सबै यही बिग इभेन्ट नेपालले गरेर भएको हो। म अगाडि यसरी बोल्नु पनि नि मलाई धेरै डर लाग्ने भनौँ न, त्यस्तो छ। बिग इभेन्ट नेपालले चाहिँ नि यो आफ्नो ब्युटी मात्र नभएर आफ्नो भित्रको पर्सनालिटी डेभलप गर्न नि एकदम हेल्प गरेको छ होइन, सुन्दरता बाहिरी मात्र होइन भित्री सुन्दरतालाई पनि बाहिर निकालेर डेभलप गर्न निकै हेल्प गरेको छ होइन। यसले ब्युटीलाई मात्र ध्यान नदिई आफ्नो स्टडिज हुन्छ भोलि पर्सि गएर हामी किनकि ठुलो मान्छे बन्नुपर्छ, स्टडीलाई नि धेरै ध्यान दिएर स्कलरसिपहरू पनि दिइदिनु भएको छ होइन, यसले ब्युटी र स्टडिज सबै दुइटालाई कन्टिन्युटी दिन हेल्प गरेको छ। यसरी एकपछि अर्को सफलता हात पार्दै जानुहोस्, यहाँलाई धेरै धेरै शुभकामना छ र यो समयको लागि पनि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, अहिले मसँग हुनुहुन्छ रोजी ताम्रकार, जो सिमरन तुलाधरको अभिभावक अर्थात् दिदी हुनुहुन्छ, उहाँ पेसाले व्यवसायी हुनुहुन्छ। उहाँले पाएको खुसीभन्दा धेरै गुणाले, त्योभन्दा सयौँ गुणाले खुसी हुनुहुन्छ मेरो दिदी भनेर व्यक्त गर्दै हुनुहुन्थ्यो, किन? सर्वप्रथम म बिग इभेन्ट नेपाललाई चाहिँ धेरै धेरै मुरी धन्यवाद नदिन म सक्दिनँ, एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हरेक अभिभावकले आफ्नो बच्चालाई त्यति नै माया गर्छ होइन, सबैले आफ्नो बच्चालाई माया गरेकै हुन्छ, तर त्यसको बापत पनि एउटा ट्यालेन्टले भरिपूर्ण भएर लाइफमा केही बनेर देखाउनु, सक्सेसफुल हुनु भनेको त उसको ट्यालेन्टकै भरमा हो।
होइन त्यसले गर्दा चाहिँ उसले प्यारेन्ट्सहरूलाई गार्जेनहरूलाई फिल प्राउड फिल गराउने त्यही कारणले नै जस्तो लाग्छ मलाई चाहिँ उसले गरिराखेको पनि छ कहिल्यै उसले एकदम जति मैले उसमा 100% विश्वास गरेको छु भने उसले मलाई रिजल्ट 500% दिइराखेको छ क्या पारिवारिक वातावरण तपाईँले के त्यस्तो दिनुभयो जसले तपाईँले अपेक्षा गरेको भन्दा बढी उनले दिनु हाम्रो पालोमा कस्तो हुन्थ्यो भने यो ब्युटी पेजेन्टहरू भिड्ने भनौँ न कुनै कन्टेस्टहरूमा भाग लिने अथवा मोडलिङ गर्ने फिल्डलाई चाहिँ जति अहिले जति सजिलो छ त्यो बेलामा थिएन अब हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ घरमा आमा बुवाले तह लगाउन नसकेको भनेको नमान्ने अटेरी भनौँ न नक्कल पार्ने त्यस्तोहरूले चाहिँ यस्तो फिल्डहरू रोज्छ भन्ने खालको त्यस्तो मनस्थिति हुन्थ्यो हाम्रो पालोमा होइन हुन त हुन्थ्यो त्यतिखेर पनि नहुने होइन तर प्राय अहिले मैले बढी देखेकोमा चाहिँ प्रत्येक घरमा तपाईँले यो ब्युटी पेजेन्ट अथवा यो मोडलिङ लाइन तपाईँले हेर्नुभयो भने तपाईँले पोजिटिभ नै तपाईँले मान्छेहरूको सोच पोजिटिभ नै पाउनुहुन्छ अहिले त्यस्तो छ क्या सजिलो अनि यस्तो वातावरण दिनुको पछाडि भन्दा पनि मैले एउटा चाहिँ सिमरनलाई कहिले पनि म उसको दिदी हुँ अथवा म उसको अभिभावक हुँ मेरो अन्डरमा बस्नै पर्छ भन्ने खालको त्यस्तो मैले मेरो बच्चाहरूलाई कहिले पनि त्यो इन्भाइरोमेन्ट मैले क्रिएट गरिनँ घरमा हामी घरमा एकदम साथी जस्तै हरेक कुरा सेयर गर्ने हरेक कुरा इभन यो अब यत्रो ट्रेनिङ पिरियडभरि पनि भएको सबै कुरा घरमा सेयर हुन्थ्यो यस्तो उस्तो भन्ने कुरा अनि त्यति सायद कम्फर्ट लेभल त्यति भएर पनि हो कि सायद उसले आफूमा भएको सबै कुरा सेयर गर्न सकेर साथी बन्दाखेरि हेप्छ भनेर अभिभावकहरू धेरै डराउँछन् नि उसँग साथी जस्तै बनिदिँदा उनीहरूले हेप्ने डर हुन्छ भन्छ होइन यो कुरा चाहिँ एकदमै गलत हो किनभने यदि एउटा बच्चाले साथी घरमै भेट्दैन भने उसले साथी खोज्न कहाँ जानु पर्यो त मेरो घरमा सिमरन बाहेक अरू पनि दुईजना छोरीहरू छ है अब छोरा त सानै नै छ यति कम्फर्टेबल फिल गर्छन् उनीहरूले एकदम साथी नै जस्तो 13 वर्षको छ मेरो जेठी छोरी कान्छी 10 वर्षको छ एकदम कम्फर्टेबल फिल गर्छन् सबै कुरा सेयर हुन्छ हाम्रो म पनि सेयर गर्छु बच्चाहरूसँग बच्चाहरू हो भनेर म पनि कुनै कुरा सेयर नगर्ने त्यस्तो गर्दिनँ बच्चाहरूसँग साथीकै व्यवहार गर्छु त्यही भएर पनि यस्तै रहनु होला एउटा असल अभिभावक एउटा असल आमा यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि धन्यवाद